नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमनचैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही साउन 26 गते कर्तव्य ज्यान कसुरमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुछ्रे गाउँपालिका 2 बाँझाखेत बस्ने वर्ष 64 को श्रीलाल कामी रहेका छन्। पक्राउ परेका निजले मादक पदार्थ सेवन गरी आफ्नै श्रीमती 52 वर्षीय श्रीमाया कामीलाई लोहोरोले टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएको र उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पोखरामा ल्याइएकोमा उपचारको क्रममा निजको मृत्यु भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले घटनामा संलग्न निज श्रीलाल कामीलाई आफ्नै घरकोठामा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेका निज उप कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। दण्डहीनता विरुद्धको अभियान अन्तर्गत कास्की प्रहरीले विभिन्न मुद्दामा अदालतबाट सजाय तोकी फरार रहेका 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ठगी मुद्दामा फरार रहेका जिल्ला कास्की पोखरा महानगरपालिका 18 सराङकोट बस्ने वर्ष 49 का भोजराज त्रिपाठी र लागु औषध मुद्दामा अदालतबाट सजाय तोकेका पोखरा महानगरपालिका 16 बस्ने वर्ष 33 को अर्जुन भन्ने अनिल नेपाली रहेका छन्। प्रहरीले जबरजस्तीकरणी मुद्दामा नियन्त्रणमा लिएका प्रतिवादीलाई छुटाइदिन्छु भनी ठगी गर्ने त्रिपाठी र लागु औषध कारोबारमा संलग्न भई फरार रहेका नेपालीलाई निजकै घरबाट गत साउन 27 गते पक्राउ गरेको हो। त्यस्तै फरार अभियुक्त पक्राउ गर्ने योजनासहित निगरानी तथा खोजी गर्ने अभियान नै सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले पनि विभिन्न मुद्दामा अदालतको फैसलाबाट कैद तथा जरिवाना असुल उपर गर्न बाँकी रही फरार रहेका 2 जना प्रतिवादीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु आफू खैरेनी गाउँपालिका 1 कुसुन्डे डाँडा बस्ने वर्ष 51 को मक्रान्ति साइला नामले चिनिने प्रेम बहादुर सार्की र ब्यास नगरपालिका 2 मालपोत लाइन बस्ने वर्ष 41 को रामचन्द्र पौडेल रहेका छन्। प्रहरीले 2060 सालदेखि कर्तव्य ज्यान मुद्दामा फरार रहेका सार्की र चेक अनाधार मुद्दामा सजाय तोकेका पौडेललाई निजहरूकै घरबाट गत साउन 27 गते पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका सबैजनालाई आवश्यक कारबाहीका लागि सम्मानित अदालतमा उपस्थित गराएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले ड्युटीमा रहेको प्रहरी कर्मचारीमाथि अभद्र व्यवहार तथा हातपात गर्न खोज्ने एकजनालाई पक्राउ गरेको छ। यही साउन 24 गते कास्कीको पोखरा महानगरपालिका 25 मसिना बगर सहस्रघाटमा अवैध रूपमा नदीजन्य पदार्थ गिट्टी बालुवा उत्खनन भइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले पोखरा 25 हेम्जाको लामा चौतारा स्थित सेती नदीमा अवैध रूपमा नदीजन्य पदार्थ गिट्टी बालुवा उत्खनन गरिरहेको अवस्थामा फेला पारी सोधपुछ गर्दा प्रहरी कर्मचारीमाथि गाली गलौज अभद्र व्यवहार गरी हातपात समेत गर्न खोज्ने पोखरा 25 हेम्जा बस्ने 63 वर्षीय रामचन्द्र थापालाई पक्राउ गरेको हो। पक्राउ परेका निज उप प्रहरीले सार्वजनिक हित अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान समेत गरिरहेको छ। यही साउन 24 गते जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले जुवातास सम्बन्धी मुद्दामा 6 जनालाई पक्राउ गरेको छ। जिल्लाको मोदी गाउँपालिका 2 पातीचौर बस्ने वर्ष 55 को महेश कुमार शर्माको घरकोठाभित्र हारजित हुने गरी जुवातास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरीको विशेष टोलीले घरधनी महेश कुमार शर्मा सहित 6 जनालाई पक्राउ गरेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि जुवातास खेलिरहेको अवस्थामा 11 जनालाई पक्राउ गरेको छ। जिल्लाको वालिङ नगरपालिका 9 क्याम्पस रोड स्थित रघुनाथ अर्यालको घरमा डेरा गरी बस्ने ख्याम बहादुर थापाको कोठामा तास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सोही कोठामा तास खेलिरहेका 11 जनालाई 35,950 रकम र 9 बुक तास सहित पक्राउ गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पनि जुवातास सम्बन्धी मुद्दामा 6 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 11 फुलबारी भानुमार्ग स्थित चिनबहादुर गुरुङको घरमा जुवातास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सोही कोठामा तास खेलिरहेका 6 जनालाई
नगद रु 74,280 र 4 बुक ताससहित पक्राउ गरेको छ। पक्राउ परेका सबैजना उप प्रहरीले जुवातास सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान समेत गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही भाद्र 2 गते लागु औषध ओसार पसारमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गुल्मी सिर्सेनी 8 बस्ने 30 वर्षीय प्रेमबहादुर भुषाल र जिल्ला रूपन्देही लुम्बिनी नगरपालिका 10 बस्ने 29 वर्षीय सोमबहादुर भण्डागते रहेका छन्। प्रहरीको राजमार्ग चेकिङ टोलीले निजहरूको साथबाट डायजापाम, फेनार्गन र नुर्फिन गरी 1471 एम्पुल लागु औषध बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले पनि यही साउन 31 गते लागु औषध ओसार पसारमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत कुस्मा नगरपालिका 4 पुरानो चौकी बस्ने वर्ष अन्दाजी 21 को नेष्टी श्रेष्ठ र कुस्मा 8 चुवा बस्ने वर्ष 20 को एजन नेपाली रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले ट्रामाडोल 50 mg 540 क्याप्सुल बरामद गरेको छ। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कास्कीले सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक नियम पालना नगर्ने र मोडिफाई गरी चर्को आवाजले ध्वनि प्रदूषण गराउने 26 वटा मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही गरेको छ। सवारी चालक र यात्रुहरूको सुरक्षालाई मध्यनजर गरी लेन अनुशासन सम्बन्धी सचेतनामूलक कार्यक्रम समेत गरेको ट्राफिक प्रहरीले सवारी साधनको स्वरूप परिवर्तन गर्ने, लेन अनुशासन पालना नगर्ने, जिगज्याग बाइक कुदाउनेका विरुद्ध विशेष निगरानी गरी सवारी नियन्त्रणमा लिएको हो। प्रहरीले मोटरसाइकलको स्वरूप परिवर्तन गरी गाउँ टोल नै थर्कने गरी आवाज निकाल्ने र लेन अनुशासन विपरीत सवारी साधन चलाउने 7 वटा बुलेट, 11 वटा क्रसफायर र अन्य 8 वटा मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही गरेको हो। ढिलो पो भइसकेछ, छिटो गर न भने के गरे हो? ल आए नआतिनु न, कति आतिनु भएको? अये माइललाई कता हिँड्नु हो त नि? टाढैको मेसो हो कि कसो हो? जान परिवारै लिएर हिँड्नु भएको छ त? खासै केही होइन प्रकाश भाउ, यसो सालाको विवाह थियो, 5-7 दिनको लागि यसो काठमाडौँ जाउँ कि भन्ने लाग्यो नि। लु हेर, आज सँगै परिवारसँगै हाँसी खुसी गएको मान्छे भोलि फर्केपछि टाउको समाएर नि मुन्छ तपाईँलाई। होइन, के भयो र प्रकाश बाबु? अब भोलि घरमा कोही नभएको मौका पारी चोरी भइहाल्यो भने घाटा कसलाई हुन्छ? पिपलबटे बिर्खेलाई। प्रकाश बाबु पनि के कुरा गर्नु भएको? हामीले घरमा ताला त लगाएकै छौँ नि। हेर यिनका बुद्धि, अब घरमा ताला लाएर मात्रै हुन्छ भने प्रकाश बाबु पनि हामीले ताला त लगाएकै छौँ नि, अरू गरौँ के त? ल सुन्नुहोस् माइला दाइ, यसरी घरका सबै सदस्य केही दिनलाई नै घर छोडेर टाढा जाँदा नजिकको प्रहरी कार्यालय वा हामी जस्ता घर ओल्तिर पल्तिरका छिमेकीलाई पनि खबर गर्नुपर्छ भने ओहो, हो त है। हो त नि। अनि माइला दाइ, अस्ति भर्खरको कुरा थाहा पाउनु भएन? पल्ला टोलका सापकोटा बा कहाँ कसैलाई पनि जानकारी नगराइकन घर बाहिर जाँदा चोरी भएर कत्रो बिजोग भएको थियो। प्रकाश बाबु, तपाईँले त हामीलाई ठुलो नोक्सानी हुनुबाट बचाउनु भयो। हेर बुढी, बरु ढिलो भए अर्को गाडीमा जाउँला, तर प्रहरी कार्यालयमा जानकारी गराएरै जाउँ। ल माइला दाइ, राम्रोसँग जानु होला, म त हिँडै खेततिर। समयमै होसियारी अपनाई सम्भावित घटनाहरू हुनबाट बचौं। जनचेतनाका लागि नेपाल प्रहरी। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीले लमजुङ जिल्ला स्थित निर्माण सम्पन्न भएको प्रहरी चौकी धमिली कुवाको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। नेपाल सरकारको नियमित बजेटबाट लमजुङ जिल्लाको राइनस नगरपालिका 6 धमिली कुवामा निर्माण सम्पन्न उक्त प्रहरी चौकीमा प्रहरी कार्यालय भवन, मेस, ब्यारेक लगायतका भवनहरू निर्माण गरिएको हो।
उद्घाटन पश्चात प्रहरी नायब महानिरीक्षक लोहनीले उक्त भवनको निरीक्षण तथा अवलोकन समेत गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक लोहनीले प्रहरी आम नागरिकको समस्या समाधानका लागि खटिने जिम्मेवार निकाय भएकाले उच्च व्यावसायिकता प्रदर्शन गर्दै आम नागरिकका गुनासो एवं पीरमर्कालाई सम्बोधन गर्ने गरी शिष्टता र नम्रताका साथ नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न गराउन कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्नुभयो। उक्त कार्यक्रममा राइनस नगरपालिकाका मेयर सिंहबहादुर थापा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ परीक्षक नरबहादुर केसी, लमजुङका प्रमुख जिल्ला अधिकारी होमप्रसाद घुइटेल, जिल्ला प्रहरी कार्यालय लमजुङ प्रमुख प्रहरी नायब परीक्षक कृष्णबहादुर कार्की, स्थानीय जनप्रतिनिधि लगायत आम नागरिकको उपस्थिति रहेको थियो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीलाई रोक्न नेपाल प्रहरी सुरुवाती चरणदेखि नै अग्रपङ्क्तिमा खटिरहेको छ। नयाँ भेरिएन्ट तथा विभिन्न चरणगत रूपमा फैलिएको कोभिड-19 सङ्क्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय र मातहतका प्रहरी कार्यालयहरूले पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रमलाई पुनः नयाँ अभियानको रूपमा सक्रिय पारेका छन्। एक रिपोर्ट। विश्वभर फैलिएको कोभिड-19 महामारीको तेस्रो चरणको प्रभाव नेपालमा पनि देखिन थालेको छ। देशका विभिन्न भागहरूमा कोरोना भाइरसका नयाँ भेरिएन्टहरू पुष्टि भइरहेका छन्। यसबाट सिर्जना हुन सक्ने समस्या र चुनौतीलाई दृष्टिगत गरी संक्रमण रोक्न तोकिएको सुरक्षा मापदण्डलाई दुरुस्त रूपमा कार्यान्वयनका लागि नेपाल प्रहरीले संक्रमणबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नारासहित तपाईँको मास्क खै, नेपाल मास्क अभियान लगायतका विभिन्न सचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। पछिल्लो समय पुष्टि भएका भेरिएन्टहरू बढी संक्रामक र सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने अध्ययनहरूले देखाएको छ। त्यसैले संक्रमणको जोखिम बढिरहेको अवस्थामा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न र सम्भावित तेस्रो लहरको चुनौतीपूर्ण अवस्थाबाट आम जनतालाई सुरक्षित राख्न र जनचेतना फैलाउन गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका 11वटै जिल्ला प्रहरी कार्यालयहरूले नेपाल मास्क अभियान कार्यक्रमलाई सक्रिय रूपमा सञ्चालन गरेका छन्। जिल्ला प्रहरी कार्यालय, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, स्थानीय क्लब तथा आमा समूहहरू समेतको सहभागितामा जनचेतनामूलक कार्यक्रमहरू सहित उक्त अभियान सञ्चालन गरिएको छ। उक्त अभियान अन्तर्गत नै नेपाल प्रहरीले जनचेतनाका लागि प्ले कार्ड प्रदर्शन, माइकिङ, पर्चा र मास्क वितरण गरी प्रशासनको निर्देशन बमोजिम कारबाही समेत गर्दै आइरहेको छ। कार्यक्रम अन्तर्गत प्रहरीले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत वैशाखदेखि हालसम्म जम्मा 81,840 जनालाई निशुल्क मास्क वितरण, स्थानीय प्रशासनद्वारा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गर्ने 3220 मानिस र 454 सवारीबाट 13,82,450 रुपियाँ जरिवाना र गण्डकी प्रदेशभर स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने 8,026 मानिस र 20,192 सवारी रोकी सम्झाइ बुझाइ समेत गरेको छ। प्रहरी एक्लैको सक्रियता र प्रयासले मात्र तपाईँ हामी कोभिड-19 को महामारीबाट जोगिन सक्दैनौँ। यसको लागि सबै आफ्नो क्षेत्रबाट सजग हुनु र स्वास्थ्य मापदण्डहरू पालना गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। दर्शकबिन, अब भने गण्डकी प्रदेश प्रहरी कार्यालयले तयार पारेको जबरजस्ती करणी सम्बन्धी जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आमा, ल म गएँ है। ल राम्रोसँग जाऊ है।
पो हुनुहुँदो रहेछ। म त को रहेछ भनेर साथै गएको। गराउनु पर्दैन सुन्तली, तेरो लागि त म छँदैछु नि। ए आदै के गर्नुभएको यस्तो? छोड्नु मेरो हात। कहाँ जान्छस् कुमारी? पख न पख। हेर कुमारी, यदि कसैलाई भनिस् भने नि फेरि विचार गरेस्, सिद्ध्याइदिन्छु। विचार गरेस् है फेरि। काकी के गर्न लाग्नु भएको छ? के गर्नु नानी, यस्तै त हो नि, घरको काम भाडा दो। ए अनि कुमारी खै त नि काकी, स्कुल जादिन कि क्या हो त्यो? किन ढिला पो गरी त? खोइ नानी, हिजो स्कुलबाट आएदेखि निन्नाउरो मुख लाएर बसिरहेछ। न हिजोदेखि कसैसँग बोल्छे, न खाना नै खान्छे। के भएको के भएको? ए ल ठिकै छ काकी, सन्चो नभएर होला। म आएको कुरा कुमारीलाई भनिदिनु होला है। बुढी, ए बुढी। होइन, के भयो? होइन, कुमारी आज स्कुल गएन कि क्या हो? के भयो त्यसलाई? खोइ के भयो कुन्नी, निन्नाउरो मुख लाएर त्यहीँ बसिरहेछ। होइन है कुमारी, के भयो तँलाई आज? किन स्कुल नगएको? धन्न हामी माथि मुखिया बाको कृपा छ र कुटो कोदालो गरेर भए पनि साँझ बिहान हातमुख जोड्न तँलाई पढाउन पुगेको छ, बुझिस्? नत्र हाम्रो हालत कुनै माग्ने मान्छेको भन्दा कम हुने थिएन, बुझ्नु पर्दैन? नपढेर हाम्रो के हालत छ, कहिले बुझ्ने यिनीहरूले? भइगयो नि त, कति कराएको। आज एक दिन मात्रै त नगाकी हो नि, भोलिबाट फेरि गइहाल्छ नि। धेरै काकी नचापै तैँले यसलाई। खुरुक्क पैसा दिएर माथि पसलबाट चामल लिन पठा। किन भाग्यो कुमारी? हिजोको कुरा कसैलाई भनेकी त छैनस् नि फेरि? विचार गर है, विचार गरेस् है फेरि। मुखिया बाको छोरा धनञ्जयबाट आफू बारम्बार यौन हिंसा तथा डर धम्कीमा पर्न थालेपछि कुमारी आजभोलि पीडाले उकुस मुकुस भएकी छन्। घरमा भनौँ भने आमा बुवाले उल्टो आफैलाई गलत भन्दै गाली गर्लान् भन्ने डर छ उनलाई। यसरी आफ्नो पीडा लुकाउने ठाउँ कतै नपाएपछि कुमारले एकपटक आत्महत्या गर्ने निर्णयसम्म पनि नगरेकी होइनन्। त्यो खराब निर्णयबाट पछि हटे पनि मनभित्र मडारिने धनञ्जयले दिएको पीडा र धम्कीको कालो बादल भने उनको मनबाट अझै हटेको छैन। यसले गर्दा कुमारी स्कुलमा साथीसँग समेत एक्लिन थालेकी छन् अनि पढाइमा पनि उनले खासै ध्यान पुर्याउन सकिरहेकी छैनन्। तर धेरै दिनसम्म कुमारीलाई यस्तो अवस्थामा देखेपछि भने उनी सँगै पढ्ने सविताले एक दिन उनको विषयमा जान्न खोज्छिन्। होइन कुमारी, के भयो तँलाई भन् त? किन झोक्राएर बसिरहेछस् त? मलाई केही पनि भएको छैन सबिता, अलि बिसन्चो भएर मात्रै हो। हेर कुमारी, मसँग केही कुरा नलुका, त पक्कै पनि असाध्यै पीडामा छेस्। अब यस्तो बेलामा पनि आफ्नो मिल्ने साथीलाई नभने कसलाई भन्छस् भन् त? आफ्नो मिल्ने साथी सविताले आफूमाथि परेको पीडा जान्न खोजेपछि अन्ततः कुमारीले घटनाका विषयमा सबै कुरा सवितालाई बताउँछिन्। अरे यस्तोसम्म गर्यो त्यसले? अनि यत्रो भइसक्दासम्म पनि कसैलाई नभनेर बस्ने? हेर यसको बुद्धि। त्यो मुखियाको छोरो धनञ्जयले तमाथि बारम्बार यौन हिंसा गरेछ, बुझिस्? त्यसले अपराध मात्र होइन, महा अपराध गरेको छ। मलाई गलत नसोच्न सबिता, त्यो धनञ्जयले कसैलाई भनिस् भने मार्ने समेत धम्की दिएको छ। हेर अब यस्तो धम्कीबाट डराउने दिन गइसक्यो। अनि अस्ति भर्खर हाम्रो स्कुलमा समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट पढाउन आएका प्रहरी सरहरूले आफूमाथि अन्याय भए अनि कहीँ कतै केही घटना भए समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ भनेको बिर्सिस् र तैँले?
आफूमाथि भएको हिंसा तथा अन्य घटनाका बारेमा समयमै प्रहरीलाई जानकारी गराइहाल्नुपर्छ भन्ने सविताको जानकारीले धनञ्जय जस्तो अपराधीले सजाय पायो भने कुमारीले न्याय पाइन्। अनि समयमै प्रहरीलाई जानकारी गराइएकाले कुनै ठुलो क्षति हुन पनि पाएन। दर्शकबिन आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।